आदरणीय दर्शकहरु नमस्कार। लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक सन्दर्भमा केन्द्रित लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी युवा र रोजगारसँग सम्बन्धित विषयमा छलफल गर्नेछौँ। आदरणीय दर्शकहरु, मुलुकमा विद्यमान बेरोजगारीको अवस्थाका कारण दैनिक 1500 युवाहरू विदेश जाने गरेका छन्। नेपालमा भएका युवाहरू पनि रोजगारी नपाएर एकदम भौतारिरहेका छन्। यस्तो अवस्थामा सरकारले विभिन्न स्किमहरू ल्याएको छ बेरोजगारी युवाहरूलाई रोजगारी बनाउन भनेर, र सँगसँगै सरकारकै निकाय राष्ट्रिय युवा परिषदले पनि विभिन्न योजनाहरू अगाडि सारेको छ। के ती योजनाहरूले युवाहरूमा साँच्चै सकारात्मक प्रभाव पारेको छ? यिनै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल। उहाँलाई स्वागत गर्नु। स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा केही कुराहरू राखेँ नि। मुलुकमा बेरोजगारको समस्या विद्यमान छ। यो विद्यमान बेरोजगारको समस्यालाई राष्ट्रिय युवा परिषदले कसरी हल गर्ने योजनाहरू बनाइरहेको छ? सबभन्दा पहिले हामी नेपालको डाटाबाटै प्रश्न यो यात्राको थालनी गरौँ। प्रतिवर्ष 538,000 दरले नेपाली युवा विदेश गइरहेको दृष्टान्तलाई हामीले 5 वर्षको दौरानमा 215,000 नेपाली युवाले नेपालै बस्ने मन बनाएका छन् र अहिले त्यो सङ्ख्या 323,000 झरेको छ। युवा परिषद स्थापनाको मूल यसको उद्देश्य विदेश बाध्यतावश विदेश गएका र नेपालको स्किलफुल जनशक्तिलाई नेपालमै कसरी रोक्न सकिन्छ अथवा नेपालमै त्यो इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ भन्ने मूल रूपमा यी दुईवटा कुरालाई आधारित बनाएर यो परिषद स्थापना भएको छ। त्यो समग्रमा नेपाली युवालाई नेपालभित्रै आशा, सम्भावना र एउटा अवसरको सृजना गर्ने मार्गमा इन्भाइरोमेन्ट कसरी बनाउने अहिले नेपाल सरकारको त्यो उद्देश्यलाई हामी परिपूर्ति गर्ने एउटा सङ्कल्पका साथ अगाडि बढिरहेछौँ। युवा परिषदद्वारा सञ्चालित युवा उद्यम कार्यक्रम देशैभर एक निर्वाचन क्षेत्र एक उद्यमको रूपमा, नमुनाको रूपमा, मोडल प्रोग्रामको रूपमा हामीले 2 वर्ष लगातार लग्यौँ। पहिलो वर्ष दिने, दोस्रो वर्ष 10, 20, 30, 40 हुँदै सावा फिर्ता गर्ने, धितो नचाहिने, ब्याज अनुदान दिने एउटा कन्सेप्ट डेभलप गऱ्यौँ हामीले। अर्को राष्ट्रपति युवा महिला उद्यम कार्यक्रमको नामबाट देशैभरि घरमा बस्ने युवा महिलाहरूलाई अथवा सृजनशील पढे लेखेका युवा महिलाहरूलाई सामूहिक रूपमा काम गर्ने एउटा इन्भाइरोमेन्ट बनोस् भनेर हामीले एउटा कार्यक्रमको स्टार्टिङ गऱ्यौँ। मधेसबाट त्यो कुराको सुरुवात गरेका थियौँ र त्यसैभरि लाने अभियानका साथ त्यो अर्को राष्ट्रपति युवा महिला उद्यम कार्यक्रमलाई अगाडि सार्यौँ। सडकमा युवाहरूले उठाएको मुद्दा, विद्यार्थीले उठाएको मुद्दाको आधारमा, शैक्षिक प्रमाणपत्रको आधारमा लोनको कार्यक्रमलाई हामीले कार्यान्वयनको प्रक्रियामा लग्यौँ र पहिलो वर्ष 47 युवालाई मोडल ग्रुपमा हामीले वितरण गऱ्यौँ। यी 3 कार्यक्रमको एउटा एकीकृत प्याकेजको रूपमा अर्थ मन्त्रालयबाट सहुलियतपूर्ण कर्जा एकीकृत कार्यविधि घोषणा भयो। त्यो युवा परिषदकै कामको र यो स्किमको एउटा इन्लार्ज अथवा एउटा वृहत रूपको रूपमा त्यो कार्यक्रम आयो। त्यसभित्र कृषि तथा पशुपन्जी कर्जा 5 करोडसम्म, शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाखसम्म, महिला उद्यमशील विकास व्यवसाय कर्जा 15 लाखसम्म, सामूहिक रूपमा अब व्यक्तिगत रूपमा पनि त्यसको स्किम जोडिएको छ अहिले संशोधनसहित आउँदा। त्यसपछि दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाखसम्म, रिटर्नीहरूको निमित्त 10 लाखसम्म, व्यावसायिक र प्राविधिक शिक्षा पढ्नको लागि 5 लाखसम्म, त्यसमा भूकम्पको पनि स्किम जोडेर 7 किसिमको कर्जा परियोजना नेपाल सरकार अर्थ मन्त्रालयद्वारा जारी गरियो। र अहिले युवा परिषदकै प्रस्तावमा त्यो कार्यविधिमा सरकारवालाहरूसँग पर्याप्त छलफल नभइकन कार्यविधि बनेको र त्यसभित्र केही इररहरू आएको, अप्ठ्याराहरू आएको हुनाले त्यसलाई समेत संशोधन गरेर सम्बोधन गरेर हाम्रै प्रस्तावमा अहिले संशोधनसहित घोषणा भइसकेको अवस्था छ र अब कुनै पनि त्यसका अप्ठ्यारा बाटाहरू सबै समाप्त भइसकेका छन् र सहज ढङ्गले बिना धितो परियोजना राखेर रा, चाहिँ सहुलियतपूर्ण कर्जाको स्किम अब सजिलो गरी बैङ्कहरूले कार्यान्वयन गर्न सक्ने गरी अहिले त्यो वातावरण तयार भइसकेको अवस्था छ। अब सँगै हामीले अब यसलाई अब लोनसँग मैले जोड्न खोजेँ किनकि युवालाई के चाहियो?
पहिलो परामर्श चाहियो, काउन्सिलिङ चाहियो, अब उसलाई पोजिटिभ बनाइयो नि त। त्यसपछि उसलाई तालिम चाहियो, हामीले बेसिक लेभलको तालिम दियो नि त। तालिम पछाडि उसलाई के चाहियो, अब सिड मनी चाहियो नि त। अब उसमा पनि अलिकति त छ तर पुग्दैन, सानो कामको सुरुवात गर्नु पऱ्यो। 10-15 लाखसम्मको पैसाले अब नेपालमा कोही पनि युवाले म पैसा नभएर काम गर्न पाइनँ भन्ने परिस्थिति निर्माण नहुने गरी इन्भाइरोमेन्ट क्रिएट गरियो र अहिले 28 वटा कमर्सियल ब्याङ्क मार्फत सहुलियतपूर्ण कर्जाको स्किम बाहिर आएको छ। एक वर्ष यो कार्यविधिको एउटा अप्ठ्यारोको कारणले र अलिकति यसको काउन्सिलिङ बुझाइको कारणले पनि म्यासिभली त्यसको कारण भएको स्थिति रहेन। धेरै युवाहरूले बैङ्कमा जानु फर्किनुभयो, बैङ्कहरूले रिजेक्ट गरिदिए, अब सायद त्यो परिस्थिति निर्माण हुँदैन किनकि हामीले त्यसको संशोधनसहित सम्पूर्ण इन्भाइरोमेन्ट हामीले बनाइसकेका छौँ। र त्यो सहुलियतपूर्ण कर्जाको स्किममा अब युवालाई एकाकार गर्ने अभियान स्वरूप युवा परिषदले 4 वटा बैङ्कसँग भर्खरै 2 दिन अगाडि हामीले सम्झौता समेत गरिसकेका छौँ। त्यो भनेको नेपाल सरकारका 3 वटा सरकारसँग जोडिएका बैङ्कहरू, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क र कृषि विकास बैङ्क, र एउटा निजी क्षेत्रको नेतृत्व गरिरहेको एउटा पायोनियर बैङ्क एनएमबी बैङ्क, जसले अलिकति पृथक पहिचान दिन आफूलाई प्रयास पनि गरिरहेछ। र यी 4 वटा बैङ्कहरू सहितको जोइनिङ प्रेस मिट हामीले भर्खर अन्नपूर्ण होटेलमा सम्पन्न गरेका छौँ र उहाँहरूलाई 3 वटा इस्युमा, एउटा परामर्शको इस्युमा, जोइनिङ युवा परिषदको संयोजनमा नेतृत्वमा बैङ्कहरू समेतको साझेदारीमा परामर्श, बैङ्कहरू समेतको साझेदारीमा युवा परिषदले बिल्डअप गरेको कोर्समा आधारित भएर 7 प्रदेशमा तालिम, त्यसपछि युवा परिषदले तालिम प्राप्त दिएका अथवा तालिमको संयोजन गरेर त्यो उत्रेका युवाहरूलाई प्राथमिकताका आधारमा लोन प्रदान, अरूलाई पनि बाटो खुल्ला जाइ, अरू ठाउँबाट तालिम लिएकालाई पनि, अरू स्किमबाट आकारलाई पनि त्यो बाटोमा रोकावट छैन। तर हामीले बैङ्कलाई नै ओनरसिप प्रदान गरेर उनीहरूकै कामको रूपमा विकास गर्ने गरी र बैङ्कको पनि सोसल रेस्पोन्सिबिलिटीलाई उजागर गर्दै, बैङ्कको काम भनेको चाहिँ पैसा लिने र दिने मात्रै होइन, जसलाई पैसा दिइन्छ त्यसलाई तयार पार्न पनि सहयोग पुर्याउने काम पनि बैङ्कले गर्नुपर्छ। र त्यो युवा जसले बैङ्कले लगेको लोन इमान्दारीपूर्वक फिर्ता गरोस्, सहुलियतपूर्ण कर्जा उसले सहजता र सजिलो ढङ्गले लोन प्राप्त गरोस्, यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि आज हामी त्यो उचाइमा पुगेका छौँ। मलाई लाग्छ अहिले कुल कर्जाको 1% मात्रै बैङ्कहरूले एलोकेट गर्न तयार बनाउने हाम्रो प्रयास जारी छ। त्यसका निमित्त धेरै बैङ्कहरू सहमत भइसकेको अवस्था छ, हामी अरू धेरै बैङ्कहरूसँग फेरि संवाद गर्दैछौँ। कुल कर्जाको 1% मात्रै सहुलियतपूर्ण कर्जामा यदि बैङ्कहरूले एलोकेट गरिदिने हो भने 40 अरब पैसा यसको शीर्षकमा 1 वर्षमा छुट्टिन्छ। 40 अरब पैसा हुँदाखेरि मलाई लाग्छ आजको युवाको आजको समस्या चाहिँ त्यसको सिड मनीको समस्या चाहिँ समाप्तै हुन्छ। तर जसरी तपाईँले यो विभिन्न कर्जा 6-7 वटा कर्जा योजनाहरू ल्याएको छ त्यसले चाहिँ युवालाई चाहिँ प्रमोट गरेको छ भनेर जसरी सजिलैसँगले तपाईँले आफ्नो कुराहरू राख्नुभयो, तर तिनै बैङ्कहरूले नै हिजो असहयोग गर्दाखेरि यो कामहरूलाई त्यति सक्सेसफुल ढङ्गले अगाडि बढाउन नसकिएको होइन। कार्यविधि आएको 1 वर्ष त यसको विषयवस्तु जानकारी गराउन, काउन्सिलिङ गर्न बुझ्नै लाग्दो रहेछ, बुझाउनै गाह्रो पर्दो रहेछ। हामी त्यसका बुझाउन अहरात र प्रयास गरिरह्यौँ र त्यो पर्याप्त सरकारवालाहरूसँग नबसिकन कार्यविधि आएको हुनाले कार्यविधिकै केही सिस्टमहरू पनि युवाहरूलाई सहज नबनाउने खालका थिए। त्यो चिज पनि आज संशोधन भइसक्यो। अब बैङ्कहरूलाई पनि काउन्सिलिङ गर्ने पर्याप्त एउटा चाहिँ 1 वर्षको समय बितिसक्यो। अब हामी बैङ्कहरू त्यसका लागि तयार र प्रतिबद्धता जाहेर गर्ने क्रम जारी छ भने आजसम्म त 18,000 मात्रै युवाले 1 वर्षमा पाए, 18,000ले त पाएका छन्, अहिले पनि पाएका छन्, तर त्यसले सम्पूर्ण युवाको समस्या समाधान हुँदैन होइन। अब अहिले हामी हेर्दैछौँ झन्डै 3.5 लाख युवा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ के अरे सस्तो श्रम बेच्न जाँदैछन् भनेर हामी हिसाब निकाल्दैछौँ भने हामीलाई चाहिएको कति रहेछ भने 3 लाख प्लसको 3.5 लाखको युवालाई हामीले सेटलमेन्ट गर्नुपर्नेछ प्रतिवर्ष। त्यो सङ्ख्या रिक्वायरमेन्ट पुगेको छैन, त्यस कारणले अलिअलि समस्या आयो, तर पनि केही थिएन, सुरुवात भयो, 18,000 युवाले पाए, कामको सुरुवात भएको छ। अब यो सङ्ख्या बृहत्तर रूपमा वृद्धि हुन्छ, राज्यको जे निर्देशन र त्यो घोषणा हो सो मुताबिक बैङ्कहरू कार्यान्वयन गर्ने प्रतिबद्धतासहित
एक बाई एक गरेर घोषणा गर्दै आउने स्थिति बनेको छ। त्यसलाई राष्ट्रिय युवा परिषदले भरपूर संयोजन र सहयोग पनि गर्ने प्रतिबद्धतासहित हामी साझेदारीमा हस्ताक्षर गरेका छौँ भने अब रिजल्टमा पक्कै पनि योभन्दा बृहत्तर रूपमा त्यसको परिणाम आउँछ। भनेपछि अब युवाहरूले सरकारले घोषणा गरेको यी कर्जाहरू सहज ढङ्गले पाउँछन् भन्नेमा अब विश्वस्त भए भयो। एकदम मजाले जहाँ पाउँदैनन् यदि नपाउने कारण के हो हामी खोज्छौँ र तपाईँ युवा यो लोनको सिलसिलामा कहीँ जानुभयो र तपाईँले रिक्वायरमेन्ट पुरा गरेर जानुभयो र पाउनु भएन भने कम्प्लेन गर्नुहोस्। तपाईँको जहाँसुकै त्यो कम्प्लेनलाई हामी डिल गर्छौँ। युवा परिषदमै कम्प्लेन गर्ने होइन, कम्प्लेन गुनासोको ठाउँ त राष्ट्र बैङ्कले त्यसको कार्यविधिले दिएको छ। त्यो बाहेक हामी पनि त्यसको भोलिन्टियरली हामी त्यसको चाहिँ तपाईँका इस्युलाई बैङ्कसँग राज्यका निकायसँग पुर्याइदिनको लागि यो पुलको काम गर्ने गरी युवा परिषद तपाईँको साथमा हाजिर छ। जस्तो तपाईँ 3 वर्ष अघि यो परिषदको नेतृत्व लिँदाखेरि 9-10 वटा केही योजनाहरू आफ्ना छन् त्यसलाई म पुरा गर्छु भन्नुभएको थियो। केही योजनाहरू तपाईँले अगाडि पनि उल्लेख गरिसक्नुभयो, बाँकी योजनाहरू के हुँदैछन्? मैले युथ पार्लियामेन्टको कन्सेप्ट युवा परिचालनको सिलसिलामा प्रसङ्ग चलाएको थिएँ। आज युथ पार्लियामेन्ट 2 राउन्ड कम्प्लिट भइसक्यो, प्रधानमन्त्री आएर त्यसलाई सम्बोधन पनि गरिसक्नुभयो। त्यो युथ पार्लियामेन्टमा सामेल हुने युवा टोटल भोलिन्टियर हुन तयार छ, टोटल नेपाल बस्न तयार छ, टोटल जुन राष्ट्रको अभियान हो त्यो अभियानमा समर्पित हुन तयार छ र आफ्नो देश आफ्नो राष्ट्रियता आफ्नो माटो चिनेर त्यसका निमित्त कन्ट्रिब्युसन गर्न तयार छ। त्यो बनाउने मेरो सङ्कल्प थियो, त्यो यात्रामा अगाडि बढो। अब त्यसको बिस्तारै भोल्युम बढ्दै र प्रति वर्ष त्यसको एरिया थपिँदै बढ्दै जान्छ, त्यसले बाटो लिइसकेको अवस्था छ। नम्बर 1 त्यो भनेको युवा परिचालन युथ लिडरसिप डेभलपमेन्टको पार्ट 16-24 वर्षका युवालाई फोकस गरिएको प्रोग्राम थियो। हामीले यङ साइन्टिस्टहरूको कन्फ्रेन्सको आयोजना गऱ्यौँ। यङ साइन्टिस्टहरूलाई हामीले आकर्षित गर्ने एउटा मिसनमा हामी अगाडि बढिरहेको थियौँ। त्यो हामीले पहिलो राउन्डमा चाहिँ केही संस्थाहरूसँग मिलेर इभेन्ट वाइज हामी गयौँ। पहिलो वर्ष, दोस्रो वर्ष नेसनल लेभलमा आयोजना गऱ्यौँ, तेस्रो वर्ष प्रोभिन्स लेभलमा आयोजना गऱ्यौँ र अहिले 4थो वर्ष इन्टरनेसनल लेभलको चाहिँ अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन हामीले सम्पन्न गरिसकेका छौँ। र त्यति मात्रै गरेनौँ, युवा परिषदको संयोजनमा नास्ट विज्ञान तथा प्रविधि मन्त्रालय सहित अरू यसका सरकारवाला निकायहरूलाई पनि एकीकृत गर्दै राज्यको खर्च दोहोरो नहुने गरी, किनकि सबैले यति त सानो सानो प्रोग्राम गरेर छुट्टा छुट्टै चाहिँ गरेँ भन्ने कुरा भन्दा पनि समग्रमा इफोर्ट देखिने गरी काम गर्ने कुराको एउटा कल्चर पनि बिल्डअप गऱ्यौँ। सरकारी सरकारी एकै प्रकृतिका काम गर्ने संस्थाहरूलाई जोडेर काम गर्ने कल्चरको पनि विकास युवा परिषदको नेतृत्व र संयोजनमा प्रारम्भ भइसकेको छ र सँगै निजी र सहकारी अरू सङ्घ संस्थाहरूसँग पनि साझेदारीको कामलाई पनि हामीले सँगै लाने एउटा सङ्कल्प गरेका छौँ र त्यो पनि एउटा बाटोमा अब हिँडिसकेको छ। रिसर्चको हिसाबले आज यो देश कमजोर छ, हामी रिसर्चलाई प्रमोट गर्छौँ भनेका थियौँ। हामीले रिसर्च ग्रान्टको हामीले व्यवस्था गरेका छौँ र रिसर्च ग्रान्ट अहिले पनि युवालाई सानो साइजमा भने पनि स्टार्टिङ हामीले गरिसक्यौँ र एउटा सिस्टमभित्र बिल्डअप गरिसक्यौँ। अहिले डिग्री पढ्दै गरेका साइन्सका विभिन्न विधामा रिसर्च गर्न चाहने युवाहरूलाई हामीले रिसर्च ग्रान्टको एउटा चाहिँ दिन्छौँ र त्यो ग्रान्टबाट त्यसमा चाहिँ दर्जनौँ रिसर्चहरू होइन हाम्रो चाहिँ त्यो चाहिँ रिसर्चहरू हामीले चाहिँ युवालाई चाहिने राष्ट्रलाई चाहिने रिसर्चहरू हामी लिन्छौँ र त्यही रिसर्चका फाइन्डिङहरूलाई सार्वजनिक गर्ने क्रमको यात्रा पनि प्रारम्भ भइसकेको अवस्था छ। हामीले जे देशमा जो इनोभेटिभ काम गर्छ युवा त्यो हामी कहाँ आऊ, हामी तिमीलाई प्रमोट गर्छौँ, अवार्ड गर्छौँ, सम्मान गर्छौँ भनेका थियौँ, हामीले गरिरह्यौँ र त्यो विभिन्न प्रदर्शनीमा उल्लेख चाहिँ ल्यायौँ र उहाँहरूलाई उजागर गऱ्यौँ, सम्मानित गऱ्यौँ र उहाँहरूका हरेक चाहिँ योग्यता क्षमतालाई चाहिँ हामीले राज्यका विभिन्न इकाइसँग जोडिदिन्छौँ भनेको थियौँ। त्यो यात्रा अहिले पनि हाम्रो एउटा सिस्टममा भित्र पसिसकेको छ। मलाई लाग्छ हामीले एउटा परिषदलाई सूचना मैत्री बनाउँछौँ भनेका थियौँ, सूचना मैत्री बनाएर नेपाल सरकारको उत्कृष्ट भएर पुरस्कारै प्राप्त गरिसक्यौँ। सरकारको उत्कृष्ट सूचना प्रदान गर्ने संस्थाको रूपमा युवा परिषद सम्मानितै भइसकेको छ। हामीले यो अन्तर्राष्ट्रिय दुनियाँमा नेपाली युवाहरूको पृथक पहिचानको एउटा श्रृङ्खला यात्रा अगाडि बढाइसकेका छौँ र अहिले भर्खरै फ्युचर पोलिसी अवार्डबाट नेपाल सम्मानित समेत भइसकेको अवस्था छ र भर्खरै सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्ने भनेर डाकिएको नेपालको जुन फ्युचर पोलिसी अवार्ड अथवा युथ पोलिसी अवार्डमा नेपाल सिल्भर अवार्ड पाएर सम्मानित भएको छ। युवा परिषद त्यसको चाहिँ सबभन्दा पहिलो रिसर्चको र युवा परिषदको कामलाई नै त्यसको मुख्य आधार बनाएर त्यसमा चाहिँ पुरस्कृत गरिएको अवस्था छ र हामीले त्यो पनि डिग्री अन्तर्राष्ट्रिय बजार पनि दुनियाँ पनि आफ्नो पृथक पहिचान बनाउन सफल भएका छौँ। त मलाई लाग्छ अब यो बाहेक
शिक्षा को सवाल में एउटा सार्वजनिक शिक्षा को सबलीकरण को इश्यूलाई हामीले प्राइम इश्यू बनाएर निरन्तर एडवोकेसी गरिरहेँ, किनकि शिक्षा त मन्त्रालय छ शिक्षाको विषयमा काम गर्ने, तर आज शिक्षा मन्त्रालय हामीले उठाएको इस्युलाई सबभन्दा चाहिँ प्राथमिकतामा राखेर मूल नारा बनाउन सहमत भएको छ। अहिले शिक्षा मन्त्रालयको मूल नारा सार्वजनिक शिक्षाको सबलीकरण बनेको छ र सिङ्गो देश यसमा कन्भर्ट भएको छ। सिङ्गो देशलाई समाजवादतिर उन्मुख गर्नका लागि हामीले समग्रमा कृषि उत्पादनको पाटोमा र यी विभिन्न चाहिँ राष्ट्रका विभिन्न क्षेत्रमा जस्तो उद्यममा, कृषिमा, पर्यटनमा हाम्रा जुन प्राकृतिक स्रोत साधनहरू छन् जसलाई उजागर गर्नुपर्ने हो, ती विषयमा युवालाई जोड्नुपर्छ है भनेका थियौँ। युवा परिचालन वर्ष युवा परिषदको प्रस्तावमा चाहिँ नेपाल सरकारले नीति तथा कार्यक्रममा घोषणा गर्यो र त्यो कार्यक्रमलाई हामीले अहिले 12 थिम बनाएर अगाडि सारिरहेका छौँ। त्यो के हो भन्दाखेरि कृषि उत्पादनमा युवा, पर्यटन प्रवर्धनमा युवा, उद्यम प्रवर्धनमा युवा, वातावरण संरक्षणमा युवा, सामाजिक सुरक्षाको अभियानमा युवा, सामाजिक विभेदका विरुद्धको अभियानमा युवा, विपद व्यवस्थापन र स्वयंसेवकीय कार्यमा युवा, विज्ञान प्रविधि तथा नवप्रवर्धनमा युवा, परम्परागत सिपको संरक्षण तथा सम्वर्धनमा युवा गरी 11 थिमलाई हामीले युवा परिचालन वर्षका थिमको रूपमा डेभलप गरेर त्यसलाई युवा मन्त्रालयभित्र छलफल चलाएर 18 मन्त्रालय युवासँग जोडिएका क्रस कटिङ इस्युसँग जोडिएका ती कार्यक्रमहरूलाई एकीकृत ढङ्गले लिएर जाने गरी उपसचिव स्तरीय मिटिङ, सहसचिव स्तरीय मिटिङ र सचिव स्तरीय मिटिङ सकेर थिमलाई फाइनल गरेर पुसको चाहिँ 4 गते, 8 गते, 15 गते, 17 गते हामी 7 प्रदेशको कार्यक्रमसँग सेट गरेर हामी अभियानमा अगाडि बढिसकेको अवस्था छ। र यसले यो टोटल भोलिन्टियरिज्मको कन्सेप्टलाई यसले विकास गर्छ, आम युवालाई भोलिन्टियर बनाउने र भोलिन्टियरिज्मको एउटा भावलाई जागृत गर्ने, टिएडिए खाने मान्छेहरूबाट मात्र देश बन्दैन, युवाहरूलाई नै भोलिन्टियरली परिचालन गर्दाखेरि मात्रै हामीले छिटो देशलाई अगाडि बढाउन सक्छौँ भनेर हामीले यो कार्य कन्सेप्टलाई अगाडि सारेका छौँ। र भर्खरै हामीले 550 युवालाई सडकमा ट्राफिक भोलिन्टियर बनाएर पनि उतार्यौँ र त्यो पनि एउटा मोडल हामीले खडा गऱ्यौँ। स्वास्थ्य र चाहिँ सचेतनाको अभियानमा पनि विभिन्न ठाउँमा हामी साना साना प्रोग्रामहरू गरिरहेछौँ, त्यो चाहिँ अब हाम्रो मेजर प्रोग्रामको रूपमा परेको चाहिँ छैन। र यी प्रोग्रामहरूलाई हामीले चाहिँ जुन रूपमा अहिले विकास गरेका छौँ, मलाई लाग्छ यो 3.5 वर्षमा हामीले जे गऱ्यौँ, मलाई लाग्छ मलाई 1 इन्च पनि मैले समय खेर फालेको फिल चाहिँ मलाई छैन। युवा परिषदले प्रवाह गर्ने सेवाहरू अथवा सुविधाहरू अथवा त्यसले प्रदान गर्ने काउन्सिलिङहरू चाहिँ जस्तो ग्रामीण भेगका युवाहरूमा कतिको पहुँच पुग्छ? हामीले यसो गरेका छौँ, यसको एउटा विधि बनाएको छौँ है, 50 समूह बनेपछि हामी जहाँ पनि उपलब्ध गराउँछौँ काउन्सिलिङ, किनभने एउटा टिम त चाहियो, ठाडो निवेदन होस् या त अनलाइन फर्मबाट आएको होस्, 50 समूह एउटै सेक्टरको एउटै विषयवस्तुसँग जोडिएपछि त्यो सेन्टरमा हामी काउन्सिलर पठाउँछौँ। यो त उनीहरूलाई त मोटिभेसन गर्ने त हो नि, सिकाउने हो, यो त मार्गदर्शन गर्ने हो, बाटो देखाउने, यो त काउन्सिलिङको पार्ट त 1 दिने हुन्छ, यो तालिम बेसिक लेभलको तालिम 7 दिने हुन्छ, हामी 7 दिने तालिम पनि हामी अगाडि बढाइरहेछौँ, संयोजन गरिरहेछौँ। त्यसपछि हामी सिटिबिटी रिफर गर्छौँ, त्यसपछि कहाँ जाने त्यो पनि हामी देखाउँछौँ, त्यसपछि उसलाई लोन चाहिन्छ लोन पनि दिलाउने काममा हामीले बैङ्कहरूसँग टाइअप गर्दैछौँ, राज्यसँग पनि अरू स्किमसँग हामी जोड दिँदैछौँ, अरू सङ्घ संस्थाहरूलाई पनि हामी यसमा एकाकार गरिदिँदैछौँ। अहिले हामीसँग नेपाल सरकारले पुरस्कार दिएका युवा उत्कृष्ट युवा उद्यमीहरूको सञ्जाल, देशैभरिका सञ्जालको नेतृत्व केन्द्रीकृत रूपमा हामीले एउटा सञ्जाल निर्माण गरेका छौँ, युथ पार्लिमेन्टरीहरूको सञ्जाल छ, यङ साइन्टिस्टहरूको सञ्जाल छ, त्यसै गरी हामीसँग रिटर्निङ माइग्रेन्ट, हामीले बिल्डअप गरेको रिटर्निङ माइग्रेन्ट विदेशबाट फर्केर आएका युवाहरूको झन्डै 40,000 सङ्गठित सञ्जाल छ, त्यसले 100 उद्यमहरू हामीले उद्घाटन गरेका छौँ, प्रमोट गरेका छौँ, अगाडि बढाउनको लागि चाहिँ उत्प्रेरित गरेका छौँ र उनीहरूले त्यो काम गरिरहेछन्। ती पायनियर पर्सनालिटीलाई हामीले सँगै यो क्लस्टरमा जोडेका छौँ, उनीहरूको पनि साथ र सहयोगमा यी कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। त्यसैले मलाई लाग्छ अनि सङ्घ संस्था 600-700 युवा क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई पनि हामीले हाम्रो आबद्धताको एरियाभित्र जोडेका छौँ, उनीहरूलाई हामीले सोध्छौँ तपाईँ कुन क्षेत्रमा कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ, आउनुहोस् सँगै मिलेर काम गरौँ भन्ने कुराको एउटा कल्चरलाई पनि हामीले बिल्डअप गरेका छौँ। मलाई लाग्छ हामीले जे कुराको अहिले सुरुवात गरेका छौँ र स्टार्ट गरेका छौँ, यो यसैलाई एउटा अब व्यवस्थित रूपमा यसलाई इन्लार्ज गर्दाखेरि युवाहरूको हरेक समस्याको समाधानको ठाउँ चाहिँ बाटो चाहिँ खुल्छ भन्ने कुरामा म विश्वस्त छु। सँगसँगै हामीले 7 प्रदेशमा युवा
नवप्रवर्तन केन्द्रको कन्सेप्ट पनि अगाडि सारिसक्यौँ र एक नम्बर प्रदेशमा युवा परिषद, नास्ट विज्ञान तथा प्रविधि मन्त्रालय, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर एक र एउटा टेक्निकल इन्स्टिच्युटलाई समेत साथमा लिएर हामीले नवप्रवर्तन केन्द्रको स्टार्टिङ मोडल चाहिँ एक नम्बर प्रदेशमा सुरु गर्ने गरी सम्झौता पनि भइसकेको अवस्था छ र अगाडि बढिसकेको अवस्था छ। भनेपछि हामीले अब सातै प्रदेशमा त्यसको केही न केही नमुना यसबाट सुरु हुन्छ र त्यसलाई एउटा 5-7 वर्षको एउटा फ्रेमभित्र त्यसलाई पूर्ण बनाउँदाखेरि संसारको दुनियाँमा नेपालको यो इनोभेसन सेन्टर चाहिँ युवाहरूको एउटा हब केन्द्रको रूपमा स्थापित हुने गरी त्यसको मोडल हामी खडा गर्दैछौँ। युवा परिषदले परिचालन गरेको यी राम्रा कामहरू कामहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? जस्तो तपाईँले सिप दिनुहुन्छ, तालिम ज्ञान दिनुहुन्छ, जे दिनुहुन्छ त्यसको फिडब्याक कस्तो छ? अथवा त्यसलाई मोनिटरिङ गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले तालिम दिएपछि युवाहरू स्वरोजगार भयो कि भएनन् भन्ने कुराको तपाईँहरूले विवरण पनि राख्नुहुन्छ? होइन, हामीसँगको टोटल विवरण हामीसँग छ। हामी प्रत्येक युवालाई सँगसँगै अहिले पनि म हामी यहाँ तालिम चलिरहेको छ मेरो अफिसमा, बैङ्कको सिइओ नै त्यो तालिममा आउनुहुन्छ। एभ्री फरक फरक बैङ्कका सिइओहरूलाई ल्याएर तालिमको युवाहरूसँग हामी कनेक्सन गराउँछौँ। बैङ्कले लोन दिने हो, लोनको इन्भाइरोमेन्ट हामी त्यहीँ क्रिएट गराइदिन्छौँ। सहजीकरणको काममा हामीले भूमिका खेलिरहेको हुन्छौँ। मलाई लाग्छ युवा परिषदसँग जोडिएको युवाले सायद गुनासो गर्नुपर्ने स्थिति नरहला, हामीले त्यो रूपमा नै हामीले कामलाई अगाडि बढाएछौँ। किनकि फर्दर स्टेप के भन्ने कुरालाई पनि सँगसँगै जोडेर लाने भएपछि त्यो समस्या हुँदैन भन्ने विश्वास हामीलाई छ। जस्तो हजुरले अघि पनि प्रसङ्ग उठाउनुभयो, जस्तो सूचना प्रविधिको कुरा, जस्तो अब अहिले सूचना प्रविधिले विश्वलाई नै अलि एकीकृत गरिराखेको छ। यस्तो परिवेशमा हाम्रो नेपाली युवालाई युवा परिषदले प्रदान गरेको सिपलाई त्यो विज्ञान अथवा त्यो प्रविधिसँग चाहिँ कसरी जोड्न सकिन्छ? होइन, प्रविधिसँग जोड्नकै लागि साइन्स साइन्स टेक्नोलोजीका विद्यार्थीहरूलाई हामी आकर्षित गर्दै, कृषिसँग जोड्दै, उद्यमसँग जोड्दै, सँगसँगै लाने गरी साइन्सलाई आकर्षित गरिरहेछौँ। कृषिका विभिन्न विधासँग साइन्स जोडिन्छ, उद्यमका विधासँग साइन्स जोडिन्छ। साइन्स नजोडिएको कुनै पनि संसारमा उद्यम छैन। त्यो यदि छ भने त्यो असफल छ। त्यसैले हामी सफल यो नयाँ टेक्नोलोजीको एड गर्ने भन्ने विषयवस्तुलाई नै हामीले सँगसँगै एकाकार गर्न खोजिरहेछौँ। नवप्रवर्धन केन्द्र स्थापना गर्न खोजिरहेछौँ। त्यो के हो त भन्दा यही जोड्न खोज्या त हो नि। मलाई लाग्छ त्यो समस्या अब अहिले त सुरुवाती फेजमा छ, सबै कुरा ट्याक्कै टुक्कै भयो भन्न त सकिन्न। म यति मात्रै भन्छु, यी सबै चिजहरूको अब प्रारम्भ भयो, स्टार्टअप भयो, अब यसले बाटो लियो, अब यसले ह्युज एमाउन्टमा युवाहरूलाई परिणाम दिन मात्रै बाँकी हो। स्टार्ट त केही स्टार्ट त भइ नै सक्यो, सानो एउटा फेजबाट स्टार्ट अगाडि बढि नै सक्यो। अब मलाई लाग्छ अब इन्भाइरोमेन्ट बनेको छ, युवाहरूले म त यति कुरा भन्छु, 5 वर्षभित्र एकजना कोही नेपाली युवालाई बाध्यतावश विदेश जाने बनाउँदिन भन्ने मेरो सङ्कल्प हो र यो राष्ट्रले बनाउँदैन। सरकारको यो स्पिडलाई पुरा गर्नुपर्छ, हामी त्यसरी काम गर्नुपर्छ भनेर नै त्यो यात्रामा हामी छौँ। तर अहिले पनि दैनिक 1500 को हाराहारीमा युवाहरू वैदेशिक रोजगारकै खोजीमा गइराखेका छन्, होइन? जस्तो मुलुकमा भएको करिब 1 करोड 7-8 लाख युवामध्ये 1500 को हाराहारीमा त विदेश जाने भयो, त्यसमध्ये केही चाहिँ नि अध्यक्ष काम के अरे युवाहरू युवा विद्यार्थीहरू हामीसँग छन्। तर यस्तो अवस्थामा 5 वर्षमा यो समस्यालाई निर्मूलीकरण गर्न सकिन्छ? 5 वर्षमा किन नसक्ने? 5 वर्ष भनेको इनफ टाइम हो। आज हामी 3-4 वर्षको पिरियडमा हामीले हेर्नुहुन्छ भने 2 लाखभन्दा बढी सङ्ख्या त जाने सङ्ख्या घटिसक्यो। त्यो भलै राजनैतिक रूपान्तरणको कारण होस् अथवा स्टेबल सरकार आयो केही हुन्छ भन्ने आशा जागृत भएर होस्, भलै हाम्रो पनि यसमा चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन युवा परिषदको होस्, कानुन आयो, विधि आयो, प्रक्रिया आयो, संविधान आयो, खोलखुल्ला भयो, स्वतन्त्र भयो भन्ने होस्, जेसुकै कारण होस्, नेपालको एउटा आशा लाग्दो इन्भाइरोमेन्टका कारणले झन्डै झन्डै 2 लाखभन्दा बढी युवाहरू नेपालमै बस्न तयार भएका छन्। अर्को एउटा खतरा चिज के छ भने शिक्षितहरू बाहिरिने, एउटा दक्ष जनशक्ति बाहिरिने कुरा चाहिँ बढेको देखिन्छ आजको डाटामा हामी हेरिरहेछौँ। पहिले 26,000 को रेसियो अहिले 73,000 पुगेको छ, त्यो चाहिँ अहिले खतरा छ हाम्रो लागि। तर गल्फ कन्ट्री जाने सङ्ख्या चाहिँ वात्तै घट हो। तर मैले अघि जोड्न खोज्दै थिएँ, त्यसमा त सरकारले पनि केही गन्तव्य मुलुकहरूमा अलिकति समस्या खडा गरिदिएर पनि त हुनसक्छ। एउटा सङ्ख्या त्यो पनि हुनसक्ला, त्यो पनि एउटा कारण होला। तर त्यो मात्रै कारणले यो गएन भन्ने निष्कर्षमा पुग्यो भने फेरि गलत हुन्छ। होइन,
हामी हेरिरहेका छौँ। यत्रो हामीले गरेको चाहिँ बिसौँ हजारलाई गरेको चाहिँ काउन्सिलिङ र हामीले चाहिँ गरेको कामको चाहिँ केही मूल्यै छैन त त्यसो भए? हामीले गरिरहेका यत्रो अभियानको केही मूल्य छैन त? यत्रो राज्यले ल्याएका स्किमहरूको चाहिँ के पनि मूल्य छैन त? अहिले 10-20 हजार 2-4 लाखका कारणले विदेश जानुपर्ने कुराको अन्त्य गरिरहेछ सरकारले, सरकारका स्किमले। सिङ्गो चाहिँ प्राइभेट क्षेत्र, सरकार, सहकारी सबै मिलेर एउटा देशलाई बनाउने कुराको सङ्कल्प भइरहेछ भने यसको के भूमिका छैन त? पक्कै पनि छैन त। त्यसर्थ एउटा सानो सङ्ख्या त्यो पनि होला, तर सबै त्यो होइन। सबैभित्र मेजर कुरा यो हो, अहिले मैले भनिरहेको कुरा हो। त्यो भनेको हामी अहिले पनि भन्दैछु, मैले 5 वर्षभित्र बाध्यतावश म विदेश जानु पर्यो भन्ने मान्छे सायद हुने छैन। ल, म यो कुरा यति कुराको मलाई चाहिँ विश्वास छ। जस्तो हामीले रोजगारसँग सम्बन्धित कुराकानी गरौँ, जस्तो समाजमा कतिपय युवाहरू अथवा धेरै युवाहरू नै भनौँ, लागु औषध दुर्व्यसनबाट पीडित भएका अथवा उनीहरू फसेर पनि धेरै समस्याहरू छन्, तिनीहरूको पुनर्स्थापनाको लागि पनि परिषदले केही गर्न सक्छ? सामाजिक सुरक्षाको अभियानमा युवा, अघि मैले भनेको पोइन्टभित्र हामी जोडेका छौँ, र पुनर्स्थापनाका क्षेत्रमा काम गर्ने सङ्घ संस्था जाति जन सबैलाई हामीले एकीकृत क्लस्टरको रूपमा विकास गरेका छौँ र एउटा निर्देशिका बनाएका छौँ। हामी कोही मानव सेवा आश्रम हाम्रो प्रमोटमा आज तपाईँले देख्नु भएको छ, चाहिँ सहयोगापेक्षी मानवमुक्त समाज घोषणा गर्दै हिँडिरहेछ, त्यसमा पनि हाम्रो प्रमोसन छ। मानव सेवा आश्रम लगायतका त्यस्ता सबै सङ्घ संस्थाहरूलाई हामीले कोअर्डिनेट गरेर दुखी गरिब अथवा चाहिँ एबिलिटी भनौँ न डिसएबल मान्छेहरूलाई प्रमोट गर्ने गरी हाम्रो स्किममा राखेका छौँ। अहिले पनि हामी चाहिँ यो अपाङ्गहरूलाई सहयोग सामग्री वितरणको काम पनि हामी सँगै गरेका छौँ, उनीहरूलाई इम्पावरिङ गर्ने काममा पनि हामी कोअर्डिनेट गरिरहेछौँ, र त्यस्ता केही समस्या आयो भने पनि हाम्रो परिषदले आफूले गर्छ, आफूले गर्ने अर्को कुनै निकायलाई गुहारेर सँगै साथी बनाएर गर्छ, काम चाहिँ हामीले अगाडि बढाएकै छौँ। जस्तो यहाँ त यो परिषदको कार्यकारी उपाध्यक्ष हुनुभन्दा अगाडि पनि देशकै ठुलो विद्यार्थी सङ्गठनको एउटा मोर्चा पनि सम्हालेर आउनुभएको थियो, होइन? अब तपाईँकै कार्यालयको वेबसाइटलाई, वेबसाइटमा राखेको डाटाहरूलाई यसो याद गर्ने हो भने पनि त्यहाँ शैक्षिक अध्यक्ष मतलब शिक्षा पाएका तर अध्यक्ष युवाहरू भनेर पनि तपाईँहरूले त्यहाँ केही तथ्याङ्कहरू राख्नुभएको छ, केही प्रतिशत। यस सम्बन्धमा अब मैले तपाईँसँग जोड्न खोजेको के भने, शिक्षा प्रणाली, जस्तो हाम्रो शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ ताकि पढेर पनि मान्छेहरू अध्यक्ष नभनौँ भन्ने? हामीले खोजेको शिक्षा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय, नेपालको प्राकृतिक स्रोत साधन, पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी, खनिज, जुन उद्यमका क्षेत्र हुन्, जुन आर्थिक उपार्जनका क्षेत्र हुन्, हाम्रो जीवन त्यहाँ जोडिनुपर्छ, जहाँ जोडिनुपर्छ हाम्रो शिक्षा पनि त्यहाँ जोडिनुपर्छ, त्यसलाई भन्छ मौलिक र राष्ट्रिय। सामान्य जनताको पहुँचमा पुग्न सक्ने गुणस्तरीय शिक्षा, सामान्य जनताको पहुँचमा त्यसलाई गुणस्तरीय। त्यसपछि अब अर्को भनेको स्वास्थ्य, यो शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्न सक्ने हेल्थसँग जोडिएको त्यो चाहिँ स्वास्थ्य, र मान्छेको माइन्ड रूपान्तरण गर्ने, अधिकार कर्तव्य र दायित्व बोध गराउने, प्रत्येक मान्छेको उमेर र पद, उमेर जिम्मेवारी अनुसारको र उसको योग्यता अनुसारको मान्छेहरू समाजले अपेक्षा गर्छ, त्यो अनुसारको उसको स्पष्ट दायित्व हुन्छ, त्यो दायित्व फिलिङ्स गर्ने, मेरो दायित्व के हो, कर्तव्य के हो, अधिकार मात्रै होइन, त्यो बिल्डअप गर्ने एजुकेसन चाहिएको छ। पाठ्यक्रम, परीक्षा प्रणाली, इन्फ्रास्ट्रक्चर, फी स्ट्रक्चर, कर्मचारी शिक्षकको कुशल व्यवस्थापन र प्रभावकारी अनुगमन, शिक्षाका यी टुल्सहरूलाई हामी राम्रो गरी व्याख्या गऱ्यौँ र त्यसलाई अगाडि बढायौँ भने मलाई लाग्छ शिक्षाको अहिले आजको समस्या सबै समाधान हुन्छ। त्यो समाधान गर्ने दिशामा देश अगाडि बढेको छ। अहिले शिक्षाको आयोगको प्रतिवेदन बाहिर आइरहेछ र त्यसलाई अक्षरांश कारण गर्ने हो भने नेपालमा शिक्षाको आजको शिक्षा रहँदैन, नयाँ रूपमा जान्छ। अहिले प्राविधिक जुन सरकारले 7 वटै के अरे प्रदेशका 753 पालिकामा प्राविधिक शिक्षाको पनि स्किमलाई सँगै जोड्न खोजेको छ, त्यो जोडेर त्यसलाई हामीले कृषिसँग, पर्यटनसँग र हाम्रो समृद्धिका अरू क्षेत्रहरूसँग एजुकेसनलाई जोडेर लाने कुराको अभियानसँगै लग्यौँ र एक शिक्षण संस्था, एक उद्यम या बहुउद्यमको कन्सेप्टमा हामी जान सक्यौँ भने मलाई लाग्छ हजारौँ उद्यमहरू एकै वर्षमा स्टार्टअप हुन्छन्, तिनलाई अलिकति इम्पावरिङ गर्दाखेरि मध्यम स्तरमा जान्छन्, तिनलाई अलिकति इम्पावरिङ गरियो भने त्यसको 10% मात्रै पनि उद्योग भयो भने युवाहरूको माध्यमबाट यो देश औद्योगिकरण हुन्छ, त्यो दिशामा अब देश अगाडि बढिसकेको छ। अन्तिममा एउटा समसामयिक प्रसङ्ग सहित हामी छुट्टिन्छौँ। के लाग्छ भने यो सामाजिक सञ्जालहरू छ नि, सामाजिक सञ्जालहरूमा अब रचनात्मक प्रतिक्रियाहरू, टिप्पणीहरू पनि आइरहेछन्, तिनीहरूले त फाइदा नै गर्ला, जस्तो नकारात्मक प्रतिक्रियाहरू जनाउने, नकारात्मक विषयवस्तुहरूलाई चाहिँ
उचालेर बस्ने खालका युवा पङ्क्तिहरू हुन्छ नि, यसलाई के भन्नुहुन्छ? वास्तवमा नेपाली युवाहरू अब एक तपाईँहरूले विदेश जानु पर्दैन, नम्बर एक यहीँ आफ्नो भविष्य तपाईँको क्रिएट हुँदैछ। यी सबै चिजलाई नजिकबाट एब्जर्भ गर्नुहोस्, आउनुहोस्, हामीसँग तपाईँको साथमा छौँ, नम्बर एक। अरू कुरा भनेको सामाजिक सञ्जालमा एउटा पुडा सैनिकको आत्महत्याबाट मृत्यु भयो, एउटा दुबईमा एउटा घटना घटेको मान्छेको लास ल्याएर पछाडि जोड दिएर यो चाहिँ कुटेर मारेको हो भनेर प्रचार गर्ने कुराको वास्तवमा त्यसको कुनै मूल्य हुँदैन। जे हो तथ्य त्यही हुनुपर्छ। त्यसैले यो समाजलाई विकृतितिर भ्रमतिर उन्मुख गराउने कुराको सन्दर्भमा युवाहरूको सामाजिक सञ्जालमा जे भूमिका छ त्यसले हाम्रो देशको प्रगति हुँदैन, उन्नति हुँदैन, हामी माथि नै त्यो वज्रपात हुन्छ। त्यो दिशामा कहिले पनि नलाग्न म आग्रह गर्छु। त्यसैले सोसल मिडियालाई सदुपयोग गरौँ, दुरुपयोग होइन। गाली गर्ने दिन सकियो, अब हामीलाई गाली गर्नु परेकै छैन। प्रत्येक मान्छे चाहिँ आफ्नो दायित्व छ। मलाई सोध्नु न, म आम युवालाई भन्छु, म कहाँ आउनुहोस्, तपाईँ युवाहरू सबै युवाको साझा संस्था हो, माधव ढुङ्गेल युवा परिषदको नेतृत्व गरिरहेछ, मेरो विषयमा के गर्छ युवाले, आउनु सोध्नुहोस्, हामीसँग कति स्रोत छ, साधन कति छ, ती स्रोत र साधनबाट कति काम भयो मसँग सोध्नु न। म एउटा त्यसको नेतृत्व गरिरहेको छु भने मेरो दायित्व हो नि, मैले जवाफ दिनुपर्छ नि। मैले सकिनँ भने मैले कुरा राख्छु नि त राज्यको निकायसँग। तर दुनियाँलाई सामाजिक सञ्जालमा गाली गरेर बस्ने काम, त्यो कुराको समय खर्च नगर्नुहोस्। त्यो दिशाबाट हामी अगाडि बढ्न सक्दैनौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, जे हो त्यही कुरा बोल्नुपर्छ, गलत कुराको सम्प्रेषण गर्नु हुँदैन। त्यसले त्यो दुरुपयोग हो, दुरुपयोगको कुरा कुनै पनि हिसाबले राम्रो हुँदैन। र अहिलेको युगको युवाले यो दिशातिर होइन, गाली गर्ने दिशातिर होइन, सत्तो सराप गर्ने दिशातिर होइन, आफ्नो दायित्व पुरा गर्ने र अरूलाई रेस्पोन्सिबल बनाउने तर्कयुक्त कुरा गरेर अगाडि बढ्नुपर्छ। हामी सबै मिलेर देश बनाउने हो। आज एउटा सत्तामा छ, भोलि अर्को सत्तामा आउँछ, जोसुकै होस्, सत्ता पक्षसँग सहनशीलता र तथ्यगत जवाफ दिने आँट हुनुपर्छ, साहस हुनुपर्छ। प्रतिपक्ष जहिले पनि रचनात्मक हुनुपर्छ र आम नागरिक राम्रो कामलाई हटली सपोर्ट गर्ने हुनुपर्छ, राम्रो काम भएन भने खबरदारी गर्ने हुनुपर्छ। देश यसै गरी चल्छ, डेमोक्रेसी यही हो। यही चिजलाई सही ढङ्गले बुझ्न सक्यौँ भने हामी अगाडि बढ्छौँ। यही कुरा युवाहरूलाई म आग्रह गर्न चाहन्छु। हुन्छ, यहाँले हाम्रो कार्यक्रमको लागि महत्त्वपूर्ण समय र विचार उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। समय र मौकाको लागि हार्दिक धन्यवाद। दर्शकहरू, आज हामीले युवा र रोजगारका विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रमले बेरोजगार युवाहरूमा केही ऊर्जा भर्यो भन्ने हामीले विश्वास लिएका छौँ। आगामी हप्ता लाइफ ओके विशेषको अर्को श्रृङ्खलामा फरक व्यक्ति र फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् लाइफ ओके टेलिभिजन। नमस्कार।